अहिले खास गरेर यो यो विपद किन आइलाग्यो भनेर बुझ्नका लागि चाहिँ अलिकति त्यो मेलम्ची नदीको उद्गम स्थलदेखि विसर्जन स्थलसम्म, विसर्जन स्थल भनेको मेलम्ची बजार, उद्गम स्थल भनेको माथि लामटाङ हिमालको छेउछाउ कतै हो। त्यहाँ त्यो नदीलाई सम्पूर्णतामा बुझ्नुपर्छ। नदीको एउटा खण्ड हेरेर केही पनि भन्न सकिँदैन। त्यसले के देखाउँछ भनेदेखि पानी चाहिँ सुरुमा लगभग नदीको सतहमा 2 मिटर जति पानी थियो, अचानक बढेर त्यो 5 मिटर जति भयो, अनि फेरि स्वाट्टै घटेर 2 मिटरमै आयो र त्यसपछि एकदम जोडले बढ्दै थियो, 3, 4, 5 मिटरसम्म पुग्दै थियो। त्यसपछि त्यो उपकरणलाई नै बाढीले बगाइदियो भन्ने सूचना प्राप्त छ। हामी चाहिँ डाक्टर साहब अहिले कहिले भूकम्प त कहिले बाढी पहिरो, कहिले डुबान, कहिले युद्ध आतंक, कहिले अहिलेको जस्तो कोरोनाको आतंक आदिले गर्दा मानव जीवन सधैँ सङ्कटमा पर्दै आइरहेको छ। यी मानवीय सङ्कट उत्पन्न गराउने कारक तत्त्वहरू प्राय मानवीय क्रियाकलापहरूबाटै उत्पन्न भइरहेका छन्। यसको दिगो समाधान खोज्नेतर्फ कसैको ध्यान पुग्न सकेको छैन। अहिले कोरोनाको सन्तासमा बसेका नेपालीहरूलाई बाढी पहिरो र डुबानका समस्याले सताउन थालेको छ। भर्खरै असार 1 गते गएको मेलम्चीको बाढीले धेरैको बिचल्ली बनाएको छ। नदीका दायाँमायाँका सबै भागहरूमा बस्ती तथा खेतीयोग्य जमिनहरू बाढीले सखाप बनाएको छ। पशु चौपाया र धन सम्पत्ति कति क्षति भयो त्यसको कुनै हिसाब किताब गर्न सकिने अवस्था छैन। सयौं वर्ष पुराना पुलहरू तथा मोटर बाटो लगायतका भौतिक संरचनाहरू यो समयमा आएर ध्वस्त बनेको छ। कति घरबारविहीन र सम्पत्तिविहीन बनेका छन्। किसानहरूको खेतमा लगाइएका धानबारीहरू अहिले बगरमा परिणत भएको अवस्था छ। भूकम्पको समयमा पनि सिन्धुपाल्चोकले सबैभन्दा बढी क्षति बेहोर्नु पर्यो। त्यसपछि लगातार आएको बाढी पहिरोले पनि सबैभन्दा ठुलो क्षति सिन्धुपाल्चोकलाई नै पार्दै आइरहेको छ। त्यस क्षेत्रको सबभन्दा बढी यस्ता प्राकृतिक प्रकोप किन घट्ने गर्दछ, त्यस क्षेत्रमा किन घट्ने गर्दछ, यस्ता प्रकोपहरू आउनुको वैज्ञानिक कारणहरू के छन्, मेलम्चीको विपदबाट हामीले अब के पाठ सिक्नुपर्छ भन्ने लगायतको विषयमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा भूगर्भविद प्राध्यापक डाक्टर तारानिधि भट्टराईज्यूसँग म टिकादास श्रेष्ठ कुराकानी गर्न गइरहेको छु। आजको कार्यक्रम आदर्श खबर च्यानल तथा आदर्श खबर मासिक पत्रिकामा प्रकाशन गरिने कुरा समेत जानकारी गराउँदछु। मेलम्चीको बाढी पहिरो आउनु र बढी धनजनको क्षति गराउने वैज्ञानिक कारणहरू के पाउनु भयो साहब? यो अहिलेको एकदम जल्दो बल्दो प्रश्न, जसको जवाफ दिनलाई त्यति सजिलो छैन, तर प्रश्न चाहिँ एकदम जल्दो बल्दो हो। मेलम्ची नदी त्यहाँका स्थानीय बासिन्दाहरूको भनाइअनुसार मेलम्ची नदीमा यस्तो खालको बाढी आएको पहिला उहाँको हजुरबा हजुरबुवा आमाहरूले पनि नदेखेको नसुनेको र अहिलेको युवा पुस्ताले कल्पना नै नगरेको यस्तो हुनै नसक्ने घटना घट्यो, अकल्पनीय घटना घट्यो भनेर त्यहाँको स्थानीयवासीहरूले पनि भन्नुहुन्छ। र अनि यो जुन मेलम्ची खानेपानी आयोजना छ त्यो अब हाम्रो राष्ट्रिय महत्त्वको खानेपानी आयोजना हो। त्यो खानेपानी आयोजनाले पनि यस्तो खोलामा नदीमा बाढी आउन सक्छ, तर यसरी यो ढुङ्गा र माटो गेग्रान मिसिएको यस्तो खालको बाढी आउला भनेर उसले पनि परिकल्पना नगरेको बुझिन्छ। तर अहिले खास गरेर यो विपद किन आइलाग्यो भनेर बुझ्नका लागि चाहिँ अलिकति त्यो मेलम्ची नदीको उद्गम स्थलदेखि विसर्जन स्थलसम्म, विसर्जन स्थल भनेको मेलम्ची बजार, उद्गम स्थल भनेको माथि लामटाङ हिमालको छेउछाउ कतै हो। त्यहाँ त्यो नदीलाई सम्पूर्णतामा बुझ्नुपर्छ। नदीको एउटा खण्ड हेरेर केही पनि भन्न सकिँदैन। त्यसैले
के देखिन्छ भने मेलम्ची नदीमा अहिले हेर्ने हो भने थुप्रै ढुङ्गा माटो ल्याएर थुपारेको छ आफ्नो बगरमा। यतिका धेर ढुङ्गा कहाँ थियो, यो ढुङ्गालाई बगाएर लिएर आउने शक्ति नदीले कहाँबाट प्राप्त गर्यो भन्ने चाहिँ अहिलेको एकदम नै महत्त्वपूर्ण सवाल हो। त्यो सवाल खोज्ने क्रममा अब मेलम्ची जहाँ खानेपानीको इन्टेक साइट छ त्यहाँसम्म त मान्छेहरू आउने जाने गरेकै थिए, बाटो पनि थियो। त्यहाँभन्दा माथितिर भनौँ मेलम्चीको माथिल्लो तटीय क्षेत्रमा मान्छेहरूको त्यति आवत जावत पनि नभएको, बस्ती पनि त्यति धेर नभएको हुनाले माथिल्लो तटीय क्षेत्रमा चाहिँ के भयो त भन्ने कुरो बुझ्न सजिलोसँग सकिएन। यो जलवायु विज्ञान विभागले नदीमा पानीको सतह कसरी बढ्छ कसरी घट्छ भनेर नाप्नको लागि एउटा उपकरण चाहिँ नाकोटे भन्ने ठाउँमा राखेको रहेछ। त्यो मेलम्चीको खानेपानी योजना भन्दा पनि अझ माथिल्लो भागमा। त्यसले के देखाउँछ भनेदेखि पानी चाहिँ सुरुमा लगभग नदीको सतहमा 2 मिटर जति पानी थियो, अचानक बढेर त्यो 5 मिटर जति भयो, अनि फेरि स्वाट्टै घटेर 2 मिटरमै आयो र त्यसपछि एकदम जोडले बढ्दै थियो, 3, 4, 5 मिटरसम्म पुग्दै थियो। त्यसपछि त्यो उपकरणलाई नै बाढीले बगाइदियो भन्ने सूचना प्राप्त छ। त्यसले के देखाउँछ भनेदेखि त्यो मेलम्चीको माथिल्लो तटीय क्षेत्रमा काहीँ न काहीँ या त पहिरो गएर नदी थुनियो, नदी थुनिएपछि त्यो पानीको सतह वात्तै घट्छ, जो त्यो अघि उपकरणले पनि देखायो। अनि त्यसपछि त्यो थुनिएको पहिरो फुट्यो, फुटेपछि फेरि पानीको सतह वात्तै बढ्छ, त्यो उपकरणले पनि देखायो। पानी यति धेरै आयो कि उपकरणलाई नै बगेर लगिदियो। भन्नुको अर्थ अहिले वैज्ञानिक दृष्टिकोणले कारण के होला भन्दाखेरि चाहिँ माथिल्लो तटीय क्षेत्रमा काहीँ न काहीँ या त पहिरो गएर नदीलाई थुनिदियो र त्यहाँ ठुलो तलाउ बन्यो, अनि त्यो तलाउ फुटेपछि आएको बाढी हो भन्ने एउटा सम्भावना। अर्को सम्भावना चाहिँ त्यो मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रमा अहिले उपलब्ध भएको यो गुगल नक्सालाई सूक्ष्म अवलोकन गर्दै गर्दै जाने हो भने त्यो मेलम्ची नदीको उद्गम स्तर चाहिँ हिम नदीमा गएर टुङ्गिन्छ। भन्नुको अर्थ अर्को दोस्रो सम्भावना भनेको हिम नदीमा नै ठुलो पहिरो गएको पनि हुनसक्छ। र हिम नदीमा पहिरो जाँदाखेरि ढुङ्गा यो गिटीहरू त त्यहाँ हुन्छ नै, तर हिम नदीको भित्रपट्टि यो आइस हुने हुनाले त्यो पहिरोबाट चिप्लिएर तल झरेपछि बिस्तारै पग्लिन्छ र त्यहाँबाट पनि धेरै पानी निक्लिने हुनाले पनि यो बाढी आएको हुनसक्छ भन्ने दोस्रो अनुमान। तेस्रो अनुमान चाहिँ त्यो उद्गम स्थलको छेउछाउमा काहीँ यो हिमताल थियो, त्यो हिमताल अचानकसँग फुट्यो, त्यसले पनि बाढी आएको हुनसक्छ। यी तीनवटा सम्भावना मध्ये कुन चाहिँ ठिक हो, अथवा यो सम्भावना भन्दा पनि कुनै अर्को नयाँ कुरो भएको थियो या थिएन भनेर बुझ्नको लागि चाहिँ माथिल्लो तटीय क्षेत्रमा स्थलगत अध्ययन नगरिकन सम्भव छैन। अहिले त्यहाँ जान सक्ने स्थिति भएन, वर्षाको मौसमले, बाटोघाटो पनि नभएको हुनाले। अनि त्यो आकाशबाट स्याटेलाइटले खिच्ने इमेज भन्छन्, फोटाहरू, त्यो फोटाहरू पनि उपलब्ध भएनन् किनभने बादलले छेकेको छ। हजुर, त्यस कारणले खासै कारण यही चाहिँ हो भनेर खुट्याउन सकिने स्थिति छैन, तर ती तीनवटा मध्ये कुनै न कुनै एउटा हुनुपर्छ भन्ने लाग्छ। र त्यसलाई पुष्टि केले चाहिँ गर्न सकिन्छ भने अघि मैले भनेको गुगल नक्सालाई सूक्ष्म रूपले अवलोकन गर्ने हो भनेदेखि मेलम्चीको माथिल्लो तटीय क्षेत्रमा पहिला पनि पहिरोले नदी थुनेको, अनि नदी थुनेर तलाउ बनेको, अनि त्यो तलाउ फुटेका सङ्केत दिने नक्साहरू त्यहाँ भेटिन्छन्। त्यसले के देखाउँछ भने मेलम्चीमा यो आएको बाढी चाहिँ नितान्त नयाँ बाढी, कहिल्यै नआएको बाढी चाहिँ होइन। पहिला पनि यस्तो बाढी आएको थियो, तर हामी त्यहाँ मान्छे हुनसक्छ, मान्छे त्यहाँ नबसेका बेला आएको थियो, त्यो हजारौँ वर्ष अगाडि हुनसक्छ, अथवा सयौँ वर्ष अगाडि पनि आएको थियो, जो मान्छेहरूले बिस्तारै बिस्तारै हामीले बिर्स्यौँ र अहिले ठ्याक्कै भन्न सकेनौँ। त्यसैले वैज्ञानिक दृष्टिकोणले भन्दाखेरि बाढीको कारण पत्ता लगाउनलाई अझै केही समय पर्खनु पर्यो।
कि त आकाश सफा हुनु पर्यो र स्याटेलाइटबाट खिचेको फोटो हेरेर भन्न सकिन्छ, कि हामी नै त्यहाँ जान सक्ने स्थिति हुनु पर्यो अनि भन्न सकिन्छ। नभएदेखि अहिलेका लागि चाहिँ अब त्यो एक किसिमको अन्दाजमै आधारित भएको। डाक्टर साहब, हामी बाढी पहिरोमै केन्द्रित छौँ र बाढी पहिरो जाने कारण चाहिँ के हुन् डाक्टर साहब? कसरी जान्छ बाढी पहिरो? अब यो यसो हामीले चाहिँ बाढी र पहिरोलाई छुट्याउँछौँ, यी दुईटा बेग्ला बेग्लै घटना हुन्। कुनै कुनै ठाउँमा पहिरो मात्रै जान्छ, त्यहाँ बाढीको कुरो हुँदैन। कुनै कुनै ठाउँमा यो बाढी मात्र जान्छ, त्यहाँ पहिरो हुँदैन। तर कतिपय ठाउँमा बाढी र पहिरो सँगसँगै गइराखेका हुन्छन्। त्यसैले हामी नेपाली जनमानसमा चाहिँ बाढी पहिरो भन्छौँ, तर घटना चाहिँ बेग्ला बेग्लै घटना हुन्। यी दुईटै कुराका लागि, बाढी जानको लागि पनि पहिरो जानका लागि पनि नभइकन नहुने कुरो चाहिँ पानी हो। पानी हामीसँग नभइकन बाढी जाँदैन। बाढी आयो भन्नुको अर्थ नै नदीमा भइराखेको जति पानी थियो त्योभन्दा धेरै पानी आयो भने त हो नि। र प्रश्न उठो, बाढी आउनलाई के गर्नु पर्दो रहेछ त भनेपछि धेरै पानी पर्नुपर्छ एउटा बाढी आउनलाई। अनि अर्को चाहिँ अघि मैले भने, कुनै तरिकाले नदीको किनारमा पहिरो गयो, नदीलाई त्यसले थुनिदियो भनेपछि त नदीमा बगिराखेको पानी थुनियो, त्यहाँ तलाउ बन्छ। तलाउ बनेपछि झन् धेरै पानी हुन्छ र अब त्यो पहिरोले बाँधेको, पहिरोका कारणले लागेको जुन बाँध छ, त्यो बाँध अचानक फुट्यो भने त्यसले पनि भव्य भीषण बाढी लिएर आउँछ तलतिर। यो गेग्रान मिश्रित बाढी हुन्छ, त्यसले धेरै क्षति गर्छ। त्यसैले दोस्रो चाहिँ मैले कारण भन्नुपर्दा पहिरोले नदी थुन्नु हो दोस्रो। अनि अर्को बाढी आउने अरू कारणहरूमा जस्तो यदि नदीको उद्गम स्थल चाहिँ माथि हिमालतिर छ र हिमालको छेउछाउमा हिमतालहरू छन् भनेको नदीको उद्गम स्थलको छेउछाउमा हिमतालहरू छन् र ती हिमतालहरू अचानक फुटे भने पनि नदीमा भव्यसँग बाढी आउँछ। त्यो तेस्रो भयो। यी चाहिँ प्राकृतिक भए। अब अर्को चौथो भनेको चाहिँ हामी मानिसहरूले नै पनि नदीमा विभिन्न कामको लागि बाँध बाँधेका हुन्छौँ। कहिले सिँचाइको कुलो लिएर जानको लागि, कहिले बिजुली निकाल्नको लागि, कहिले खानेपानीको लागि भनेर हामीले बाँध बाँधेका हुन्छौँ। त्यो हामीले बाँधेको बाँध नै कुनै कारणले भत्कियो अचानकसँग भने पनि तल्लो तटीय क्षेत्रमा व्यापक बाढी जान्छ। त्यसैले बाढी जानुका प्रमुख कारणहरू चाहिँ यी चारवटा कारण हुन् बाढीको हकमा चाहिँ। अब जहाँसम्म पहिरोको कुरा छ, पहिरो चाहिँ कहिलेकाहीँ सुक्खाको मौसममा पनि जान्छ। सधैँभरि पानी नै चाहिन्छ भन्ने होइन, त्यसलाई सुक्खा पहिरो पनि भन्छन्। हो त्यस्तो पहिरो जानमा चाहिँ भौगर्भिक कारण हुन्छ। त्यो भौगर्भिक कारण भनेको त्यहाँ भएका चट्टानहरू, ती चट्टानहरूको बनावट र त्यो चट्टानभित्र परेका चिराहरू एक आपसमा काटिएका छन् कि छैनन् र ती चिराहरू एक आपसमा काटिएर चट्टानका टुक्राहरू खस्न ठिक्क परेका छन् भनेदेखि हो त्यस्तो ठाउँमा पनि पहिरो जान्छ, एउटा कारण। अनि अर्को पानी नै नभइकन जाने अर्को पहिरो भनेको चाहिँ भुइँचालो गएको बेला। अचानक भुइँचालो जाँदाखेरि पृथ्वी जोडले हल्लिन्छ भन्ने त हामीले बुझेका छौँ। त्यो हल्लने क्रममा कतिपय ठाउँहरूमा पहिरो जान्छ। दोस्रो चाहिँ भनेको भुइँचालोको कारणले भयो। अब तेस्रो भनेको चाहिँ पानी अत्यधिक परेर। पानी अत्यधिक परेपछि पहिरो जान्छ। जस्तो भिरालो जमिनमा पानी छिरो भनेदेखि त्यहाँभित्र पहिला त माटो थियो, अब माटोभित्र पानी पनि बस्यो र अब त्यो भिरालोमा चाहिँ पहिला माटो मात्रै बसेको थियो। अब त्यो माटोमा पानी पनि थपिसकेपछि चाहिँ त्यो माटोको ओजन बढ्छ। अनि ओजन बढेपछि तलतिर चिप्लनलाई खोज्छ क्या, त्यसले चिप्लन सजिलो हुन्छ। अनि त्यसैले त्यो स्वाट्टै चिप्लेर जान्छ। यसलाई यहाँले कसरी बुझ्न सक्नुहुन्छ भने हामीले गाउँठाउँमा यो नाम्लो लगाएर यो डोको थुन्से बोक्छौँ नि। मानिलिउँ थुन्से चाहिँ डोकामा त सजिलै पानी छिरेर जान्छ। मानिलिउँ थुन्सेमा हामीले यो बालुवा चाहिँ होइन, अर्को पाँगो माटो एक थुन्से राखेका छौँ। अनि त्यो बोकिराखेको बेला पानी पर्यो र पानी त्यहाँभित्र छिरो भने
अब त्यो पानी छिरेर जाँदैन, हामीले बोक्दाखेरि जति ओजन थियो त्यसको ओजन चाहिँ बढ्छ, अनि ओजन बढेपछि हाम्रो नाम्लो चुनिन सक्छ। हामीले नै बोक्न नसकेर हामी नै पनि थुचुक्क बसेपछि त्यो थुन्से तलतिर झर्न सक्छ। हो यस्तै प्रक्रिया हो कि सतहमा भएको माटोमा पानी छिरिसकेपछि त्यो पानी चुएर जान पायो भने समस्या हुँदैन, तर जान पाएन भने त्यो पानीले पनि ठेल्दछ र पहिरो जान्छ। यो चाहिँ पानीका कारणले जाने पहिरो, यो तेस्रो भयो। अनि अरू चौथो कारणहरू चाहिँ हाम्रा मान्छे हामीले गर्ने क्रियाकलापका कारणले पनि पहिरो जान्छ। उदाहरणको लागि हामीले पहाडतिर अहिले थुप्रै ठाउँमा एक्सकाभेटर चलाएर बाटो बनाएका छौँ। त्यो बाटो बनाउँदा के भयो भनेदेखि हामीले भिरालो जमिनलाई काटिदिउँ। त्यो भिरालो जमिनलाई काट्नु भने चाहिँ कस्तो हो भने त्यो भिरालो जमिनमा प्राकृतिक रूपमा जे जस्ता शक्तिहरू थिए तिनीहरू सन्तुलन भएर बसेका थिए, एक आपसमा सन्तुलित थिए। हामीले त्यो जमिनलाई चट्ट काटिदिएपछि त्यो शक्तिको सन्तुलन बिग्रन्छ। यसलाई कसरी बुझ्ने भने जस्तो हाम्रो यहाँ सहरमा त हुँदैन, पहाडतिर जब केरा पसाउँछ र केराको घडी ठुलो भएपछि त्यसले केरा लड्न खोज्छ, अनि हामीले चाहिँ एउटा टेवा लगाएको हुन्छ त्यो केरा नलडोस् भन्नका लागि। अब त्यो टेवालाई हामीले चट्ट काटिदिउँ भनेदेखि त केरा डङ्गै लड्छ नि त। हो त्यसै गरी भिरालो जमिनलाई पनि हामीले चट्ट काटिदिँदाखेरि बाटोभन्दा मास्तिरपट्टिको भूभाग चाहिँ चिप्लिएर झर्न सक्छ। त्यसैले बाटो बनाउँदाखेरि जहिले पनि प्राविधिकको सल्लाह लिएर बाटो कहाँनेर काट्यो भने यसरी चिप्लिएर झर्ने सम्भावना छ, कहाँनेर काट्यो भने चिप्लिएर झर्ने सम्भावना छैन भन्ने कुरो प्राविधिकहरूले बुझेको हुन्छ। उनीहरूको सल्लाह लिएर यो काम गर्नुपर्ने हो। उनीहरूले सबको सल्लाह नलिकन हामीले बाटो काट्दाखेरि पनि धेरै ठाउँमा पहिरो गएको छ। यो हाम्रा कारणले हो। अनि यही हाम्रै कारणहरूमध्ये अर्को कारण चाहिँ मानिलिउँ प्राविधिकको सल्लाह लिएर नै हामीले बाटो बनायौँ। अब भित्तो त चिप्लिएर नखस्ने भयो किनभने प्राविधिकले सल्लाह दिए अनुसारको काम गरेका छौँ। तर के भयो भने बर्खाको बेलामा त्यो भिरालो जमिनबाट बगेर आउने पानी त सबै बाटोमा आइपुग्छ। अनि त्यो पानी बाटामा कल्पना गर्नुहोस् त, त्यो जमिनबाट भिरालो जमिनबाट बगेर आएको पानी जब बाटोमा खस्छ अनि त्यो पानी बाटैबाट बग्न थाल्छ, अनि जति जति बग्दै तल जान्छ पानी त थपिँदै जान्छ नि त। त्यसैले त्यो पानी त ठुलो खोलो जस्तो हुन्छ एकैछिनमा। त्यसैले बाटाको किनारामा हामीले पानी बग्नको लागि ढलको व्यवस्था गरेका छैनौँ, अथवा त्यो ढल चाहिँ ढुङ्गो माटो पसेर थुनिएको छ भनेदेखि यो वर्षाको बेलामा त्यो पानी ढलमा बग्दैमा बाटोमा बग्छ, अनि बाटोबाट बग्दै जाने क्रममा पानीको मात्रा पनि बढ्छ र त्यो त एउटा खोलो जस्तै हुन्छ। अनि उसले जहाँनेरबाट काट्ने ठाउँ भेट्छ त्यो ठाउँबाट पानी बाहिर निक्लिँदाखेरि त्यसले नजिकैको जमिनलाई काटेर ठुला ठुला पहिराहरूको सृष्टि गरिदिन्छ। यो पनि हाम्रै कारणले भएको, अरूका कारणले भएको होइन। त्यसपछि यो जङ्गलमा आगो लागेर, पहिला जङ्गलमा के हुन्थ्यो भने जङ्गलका पातहरू भुइँमा झरेका हुन्थे। त्यसो भएपछि आकाशबाट परेको पानी पातमा ठोकिन्थ्यो र पातबाट नै बग्दै बग्दै खोल्सातिर जान्थ्यो, माटोभित्र छिर्न पाउँदैन थियो। त्यसैले त्यहाँ पहिरो जाँदैन थियो। अब हामीले त्यो पात जति डढेलो लगाएर सबै मासिहाल्यौँ, नतिजा के हुने भयो भने आकाशको पानी सिधै माटोभित्र छिर्ने भयो र अघि मैले उदाहरण दिए जस्तै माटोमा भित्र पानी पसिसकेपछि त्यसले पहिरो जानलाई सहयोग पुर्याउँछ। त्यसैले त्यो त्यहाँ पनि पहिरो जान सक्छ भनेको यो वन डढेलो लगाउनु पनि अर्को कारण हो, चौथो कारण हो। अनि अर्को एउटा कारण चाहिँ के पनि हो भने रुख बिरुवा काट्नु, रुख बिरुवा मास्नु। रुख बिरुवाको जराले माटोलाई समातेर राखेको हुन्छ र पहिरो जानबाट रोकेको हुन्छ। हामीले रुख बिरुवालाई काटिदियौँ भने रुख बिरुवाको जरा मर्दछ, जरा मरेपछि त्यसले माटोलाई समात्दैन। त्यसो भएपछि भिरालो जमिनमा भएको माटो अघि मैले भने चाहिँ पानी परेका बेला सल्लै बगेर जान्छ। यी चाहिँ हाम्रा कारणले हुन्। त्यसैले पहिरो चाहिँ अहिले प्राकृतिक कारणले पनि गइराखेको छ, त्योभन्दा कैयौँ गुणा बढी पहिरो चाहिँ हाम्रा कारणले गएको छ, हाम्रो अज्ञानताको कारणले गएको छ। मुख्य कारणहरू चाहिँ हुन्। अब यसबाट बच्न के गर्नु पर्ला डाक्टर साहब? अब अहिलेको सिजन पनि यस्तो छ, अब हामीले कसरी बच्न सकिएला?
यसबाट बच्नको लागि पनि केही सुझावहरू दिनुहोस्। अब बच्नको लागि भनेपछि जस्तो उदाहरणको लागि पहिला बाढीको कुरा गरौँ। यदि हाम्रो घर चाहिँ नदी किनारमा छ, हजुर खोला किनारमा छ, हाम्रा खेतीपातीहरू खोला किनारमा छन् र हामी खेतीपाती गर्दैछौँ भनेदेखि त्यो नदीलाई हामीले बारम्बार हेरिराख्नु पर्यो। जस्तो नदीको पानी अचानकसँग स्वाट्टै घट्यो भनेदेखि यो नदी चाहिँ माथिल्लो तटीय क्षेत्रमा पहिरो आएर नदी थुनियो। अब थुनिएको नदी केही छिनपछि नै फुट्छ र त्यसपछि व्यापक ठुलो बाढी आउँछ भन्ने कुरो थाहा पाउनु पर्यो। यसरी नदीको पानी स्वात्तै घट्यो भने। त्यसैले पहिलो कुरो, नदीको पानी अचानक घट्यो भने आफू, आफ्नो परिवार, छरछिमेकी सबैजनालाई लो है यस्तो भयो, बाढी आउन सक्छ, हामी सुरक्षित ठाउँ, अग्लो ठाउँतिर जाउँ, यहाँ नबसौँ भनेर सुरक्षित ठाउँतिर जानु पर्यो। र तल्लो तटीय क्षेत्रमा बसेका आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि फोन गरेर यहाँ यस्तो देखियो, बाढी आउने सम्भावना छ, तपाईँहरू पनि सुरक्षित साथ बस्नु होला भनेर भन्नु पर्यो, एउटा कुरो। अनि अर्को कुरो, नदीमा चाहिँ पहिला नदीमा एक किसिमको सौलो पानी बगिराखेको थियो। अब अचानकसँग धमिलो, कालो धमिलो पानी बग्न थाल्यो र त्यो पानीले चाहिँ यस्तो रुखका बोटहरू, हाँगाहरू, यस्तो चिजहरू पनि लिएर आउन थाल्यो भनेदेखि चाहिँ माथिबाट भयानक ठुलो बाढी सुरु भएको रहेछ, यो सुरुको बेलाको बाढी हो, हामी यहाँ बस्नु हुँदैन भनेर अघिकै जस्तो तुरुन्त सुरक्षित ठाउँमा गइहाल्नु पर्यो। दोस्रो, अनि तेस्रो कुरो, नदीले के गर्छ भने नदी प्राय गरेर नदी बग्दाखेरि त्यो नागबेली जस्तो बगेको हुन्छ। भनेको नदीले एउटा किनारमा पानी ठोक्किन्छ क्या, त्यहाँ कटान गरिराखेको हुन्छ, अर्को किनारपट्टि फेरि फर्किएर जान्छ र त्यहाँ कटान गरेको हुन्छ। नागबेली जस्तो बाङ्गो परेर नदी बगिराखेको हुन्छ। अब कल्पना गर्नुहोस्, तपाईँ हामीले देखिराखेको ठाउँमा जहाँ नदी सधैँ ठोक्किन्थ्यो भनेको कटान गरिराखेको थियो, तपाईँले आज बिहान उठेर हेर्दाखेरि त नदीले उता कटान गरेको होइन, त्यसको उल्टोतिर पो कटान गर्न थालेछ भनेदेखि नदीले आफ्नो बाटो बदलेछ भनेर बुझ्नु पर्यो। हाम्रो हजुरबा हजुरआमाले नदीले पनि 10 वर्षमा बाटो बदल्छ भन्ने उखान छ नि त, हो त्यो उखान अनुसार त्यो त्यसरी नदीले बाटो बदलो भने पनि बाढी आएको सङ्केत हो। माथिबाट व्यापक बाढी आउँदैछ, बाढी आइसक्यो, यसले बाटो बदल्यो, यो झन् अझै धेरै बाढी आउँछ भनेर आफू सुरक्षित ठाउँतिर जानु पर्यो। अहिले तुरुन्तै बाढीबाट बच्ने उपायहरू चाहिँ, अनि त्यसको साथसाथै के पनि गर्नु पर्यो भने यदि हाम्रो घर चाहिँ खोला किनारमा छ भने माथिल्लो तटीय क्षेत्रका मान्छेहरूसँग मित्रता राख्नुपर्छ, परिचय गर्नुपर्छ। उहिले हाम्रो बुवा हजुरआमाहरूले नाता नभएको गाउँ रहेछ भने त्यहाँ मित लगाएर भए पनि नाता राखिन्थ्यो, अनि त्यहाँ त्यो मितेरी साइनो झन् डह्रो हुन्छ भनेर भनिन्थ्यो। हो यसरी माथिल्लो तटीय क्षेत्रका मान्छेहरूसँग साथी बन्ने, नाता गाँस्ने, एउटा मित्रभाव राख्ने, र तपाईँ, किनभने हामीभन्दा माथि उनीहरू बस्ने भएको हुनाले बाढी आएको पहिला उनीहरूले देख्छन् हामीले देख्नुभन्दा। त्यसैले उनीहरूले ए भाइ लो है बाढी आयो हाम्रोतिर, तिमीहरू पनि अलिक सुरक्षित ठाउँतिर जाऊ भनेर फोन गरेर हामीलाई भनिदिए भनेदेखि हामी धेरै समय पाउँछौँ आफ्नो धनमालको रक्षा गर्नलाई। यो चाहिँ सामाजिक सद्भावका कारणले पनि बच्न सकिन्छ। यो काम पनि हामीले गर्नु पर्यो खोलाको तटमा बस्ने मान्छेहरू। अनि अर्को महत्त्वपूर्ण कुरो के हो भने मैले यहाँलाई जस्तो फोनको कुरा गरेँ नि त, फोन गरेर तल्लो तटीय क्षेत्रका मान्छेहरूलाई सुनाउने अथवा आफ्ना साथीभाइहरूले हामीलाई फोन गर्छन् भने जस्तै कहिलेकाहीँ के भइदिन्छ भने फोनको टावर चाहिँ खोला किनारतिर कतै राखेको रहेछ र बाढी आयो भने त भत्काइदिन्छ नि, अथवा पहाडमै राखेको टावर पनि पहिरोले भत्काइदियो भने टेलिफोनले काम गर्दैन। त्यसैले आफ्नो क्षेत्रको टेलिफोनको टावरलाई चाहिँ जसरी पनि सुरक्षा गर्नुपर्छ भनेर सबै मिलेर जस्तोसुकै बाढी आए पनि, जस्तोसुकै पहिरो गए पनि हाम्रो टेलिफोनको टावर चाहिँ सुरक्षित ठाउँमा छ भन्ने आश्वस्त हुने गरी त्यो टावरको रक्षा गर्नु पर्यो। नत्र भने फोन भएन भने अहिलेको जमानामा बहुत गाह्रो हुन्छ विपदबाट बच्नको लागि। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब अहिले त हामीसँग जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। अहिले उद्धार गर्ने, राहत दिने अथवा भइपरि आउँदा सरसहयोग गर्ने, राज्यसँग समन्वय गरिदिने जिम्मा उहाँहरूको भएको हुनाले प्रत्येक मान्छेको घरमा
आफ्ना जननिर्वाचित प्रतिनिधिहरूको टेलिफोन नम्बर चाहिँ भित्तामा टाँसेर राख्नुपर्छ, ताकि आफूलाई सङ्कट भयो, आफूले नजिकै बाढी आएको सङ्केत देख्ने बित्तिकै आफ्नो जननिर्वाचित प्रतिनिधि वडा अध्यक्षलाई अथवा मेयरलाई अथवा उपमेयरलाई फोन गरेर लो है हाम्रामा त यहाँ बाढी आउन आँटो, हामी भाग्दैछौँ, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर त्यति मात्रै भन्ने हो भने पनि बाँकी काम उहाँहरूले धेरै नै गर्न सक्नुहुन्छ यो बाढीको हकमा। अब जहाँसम्म पहिरोको हकको कुरा छ, अब पहिरोको पूर्व सङ्केतहरू के हुन्छ भने अब आफ्ना घर छेउमा वरिपरि भइराखेका रुखहरू पहिला सिधा थिए, ती बिस्तारै बाङ्गिन थाले भनेदेखि पहिरो सुरुवात भएछ भनेर बुझ्नु पर्यो। भिरालो जमिनको फेदतिर पानी उम्रियो, मूल फुटो भन्छौँ हामीहरू, मूल फुटो तर मूलबाट आउने पानी चाहिँ एकदम धमिलो छ अथवा लेदो छ भने पनि पहिरो जान आँटो भनेर बुझ्नु पर्यो। अनि जमिनमा चिरा पर्यो र त्यो चिरा हेर्दा हेर्दै फराकिलो हुन थाल्यो भनेपछि पहिरो जान थाल्यो। अनि आफ्नै घर कम्पाउन्ड वाल भन्छौँ, पर्खालमा पनि, पर्खाल एउटै उचाइमा थियो, पर्खालमा चिरा पनि पर्यो र पर्खाल धसिएको जस्तो पनि देखियो भनेदेखि पहिरो जाने सङ्केत हुन्। त्यसैले यी पहिरो जाने सङ्केत देख्ने बित्तिकै अघि मैले भने चाहिँ आफ्ना जनप्रतिनिधिहरूलाई तुरुन्तै खबर पनि गर्नु पर्यो र आफू पनि एकदम सुरक्षित ठाउँमा जानु पर्यो, किनभने पहिरो तुरुन्तै गइहाल्छ। हाम्रो त्यो एउटा नेपालीमा उखान छ, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भनेको पहिरो घर छेउमा सानो पहिरो त हो नि भनेर लापरवाही गर्नु हुँदैन। सुरुमा हेर्दाखेरि सानो देखिन्छ तर त्यसलाई छोडिदिने हो भने त्यो बिस्तारै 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 बढेर आएर आफ्नो घर मात्रै होइन गाउँलाई नै सबै बगाएर लिएर जान्छ पहिरोले। त्यसैले पहिरोको सङ्केत देखिनु, सानोतिनो पहिरो सुरुवात भएको देखिने बित्तिकै सम्बन्धित निकायमा हाम्रो घर छेउमा यस्तो पहिरोको समस्या भयो, हामीलाई पनि सहयोग गर्नु होला, हामी सुरक्षित ठाउँमा जान्छौँ भन्ने खालको कुराहरू पनि गर्नु पर्यो। र यो बाढी र पहिरो दुईटै जोखिम भएको ठाउँमा अहिले नै के गर्नुपर्छ भने, मानिलिउँ बाढी आइगयो भने हामी भागेर जाने ठाउँ कहाँ हो त, त्यो सुरक्षित ठाउँ कुन हो त भनेर आफ्नो परिवारका सबै मान्छेलाई, गाउँका सबै मान्छेलाई यो बाढी आयो भने हामीले हतार हतार भाग्नुपर्छ, हामी भाग्ने बाटो यो हो, यो बाटैबाट हामी यो ठाउँमा गएर बस्ने भनेर पहिला नै सल्लाह गर्नुपर्छ। त्यो सुरक्षित ठाउँ भनेको स्कुलको कम्पाउन्ड पनि हुनसक्छ, कुनै सम्म मैदान पनि हुनसक्छ। त्यो कुरो चाहिँ अहिले नै मान्छेहरूले भेला भएर बाढी आइगयो भने अथवा पहिरो आयो भने हामी दौडेर गएर सुरक्षित ठाउँमा बस्नको लागि त्यो सुरक्षित ठाउँ कुन हो त भनेर बुझ्नका लागि यो अहिलेदेखि नै काम गर्नुपर्छ त्यो सुरक्षित ठाउँ पहिचान गर्नलाई। यति कुरा गर्ने हो भने हामी निकै हदसम्म सुरक्षित हुन सक्छौँ। हामी डाक्टर साहब 72 सालको भूकम्पपछि विभिन्न ठाउँमा धाँजा फाटेको अवस्था थियो र बाढी पहिरो जान्छ, धाँजा फाटेको ठाउँमा बढी बाढी जान्छ, पहिरो जान्छ भन्ने जुन मान्यता थियो, अहिले त्यसको जोखिम कस्तो छ डाक्टर साहब? भूकम्पको कारणले जुन बाढी जाने के अरे पहिरो जाने जुन जोखिम थियो नि, त्यो त्यसको अवस्था अहिले कस्तो छ? अब त्यो चाहिँ भूकम्प गएको 6 वर्षभन्दा बढी भइसक्यो। भूकम्पका कारणले फाटेका धाँजाहरू अहिलेसम्म पनि जस्ताको तस्तै छन् भनेदेखि चाहिँ यहाँले भन्नुभयो चाहिँ त्यहाँ भूकम्पको जोखिम बढ्छ, तर ती धाँजाहरू पुरिसके। ती धाँजा आफै प्राकृतिक रूपमा पनि पुरिन्छन् क्या। कसरी भने भल पानी बग्दै आउँदाखेरि त्यो भल पानी त्यो धाँजोबाट छिर्छ, अनि त्यो भल पानीमा त माटो हुन्छ नि त, त्यसैले त्यो माटो त्यहाँभित्र भरिँदै भरिँदै गएर त्यस्ता धाँजाहरू कतिपय ठाउँमा पुरिसके, अहिले देखिँदैनन्। त्यसैले धाँजा छन् भने चाहिँ जोखिम अझै छ, धाँजा छैनन् भने चाहिँ जोखिम धेरै घटिसक्यो। अब मेलम्चीकै कुरा गरौँ डाक्टर साहब, मेलम्चीको बस्तीको पुनर्निर्माण गर्ने वा बस्ती स्थानान्तरण गर्ने अब के उपायहरू अवलम्बन गर्न सकिएला? अब यो कुरो चाहिँ फेरि तपाईँको मेरो भन्दा पनि यो चाहिँ राज्यको नीतिमा भर पर्ने कुरो हो। अब प्राविधिक मान्छेहरूले, इन्जिनियरहरूले, भूगर्भशास्त्रीहरूले के चाहिँ सहयोग गर्न सक्छन् भने, जस्तो उदाहरणको लागि मैले अघि नै भने मेलम्चीमा यो पहिलोचोटि बाढी आएको होइन,
पहिला पनि यस्तो बाढी आएको थियो तर हामीले थाहा पाएनौँ या हामीलाई त्यसको जानकारी राखेनौँ। तर अहिले त्यो बाढी आयो भन्नुको अर्थ भविष्यमा अब आउँदैन भन्ने होइन। त्यो किनभने त्यसको माथिल्लो तटीय क्षेत्र त जस्ताको तस्तै छ, हामीले केही चलाएकै छैन। त्यसैले त्यस्ता बाढीहरू आउने दिनहरूमा पनि आउन सक्ने भएको हुनाले यस्तै बाढी आयो भने पनि हाम्रा घरहरू सुरक्षित हुन्छन् भनेर निश्चिन्त भएपछि मात्रै नवनिर्माण गर्नुपर्छ। तर अहिले जहाँ जहाँ घरहरू थिए फेरि त्यही ठाउँमा हामीले निर्माण गर्न थाल्यौँ भने चाहिँ यस्तै बाढी आयो फेरि भनेदेखि कसरी बस्ने भन्ने प्रश्न ज्यूका त्यौँ रहन्छ। त्यसैले अहिलेको मेलम्चीको केसमा विज्ञहरूको एउटा टोली खटाएर मेलम्ची नदीको दायाँ र बायाँ कति क्षेत्रमा चाहिँ निर्माण गर्नु हुँदैन भन्ने कुरो पत्ता लगाउने र निर्माणको काम नगर्नु भनेको क्षेत्रमा घर नबनाउने, त्योभन्दा बाहिर बनाउने एउटा नीति लियौँ भनेदेखि त्यसले धेरै नै सहयोग पुग्छ जस्तो लाग्छ। तर यो काम गर्नलाई स्थानीय जनप्रतिनिधिहरूले पनि चासो देखाउनु पर्यो। सर्वसाधारण जो अहिले पीडित हुनुभयो उहाँहरूले पनि यसमा अलिकति चासो देखाएर हामीले एकचोटि त भोग्यौँ, अब हाम्रा छोरा नातिहरूले भोग्नु नपरोस्, यसमा विज्ञान र प्रविधिले जे भन्छ त्यो हामीले मान्नुपर्छ भनेर उहाँहरूले पनि सहमति जनाउनु पर्यो र राज्यले पनि त्यो खालका नीति बनाएपछि हामी अलिकति सुरक्षित तरिकाले निर्माण गर्न सक्छौँ। हजुर हजुर, त्यसलाई खेतीयोग्य जमिनको रूपमा विकास गर्न पनि सकियो नि होइन डाक्टर साहब? खेतीयोग्य जमिनको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्दा हुन्छ। किनभने खेती भनेको त कस्तो भयो भने अहिले एकचोटि ल्याएर बालुवा थुपारिदिन्छ, केही छैन, त्यो बालुवालाई निकालेर फेरि खेत बिराएर काम गर्न सकिन्छ। प्रश्न चाहिँ जीवज्यान जोगाउने र अब घर भने त धेरै महत्त्वपूर्ण कुरा हो नि त। जीवज्यान जोगाउने क्रममा घर र आफ्नो जीवज्यान बचाउनलाई घर चाहिँ त्यहाँ निर्माण गर्नु भएन। खेतीमा प्रयोग गर्न, रुख बिरुवा रोपेर प्रयोग गर्न त मिल्छ, अन्यथा केही छैन। तर अघि मैले भने चाहिँ बाढी आउँदैछ है भन्ने पूर्व चेतावनी प्रणाली चाहिँ व्यवस्थापन गर्नु पर्यो र बाढी आउँदैछ भनेपछि त्यो खेतबारीमा काम गरिराखेका मान्छेहरूले बेलैमा सुरक्षित ठाउँमा जाने जनचेतना दिनुपर्छ सबैलाई। त्यसो भयो भने चाहिँ आपत्ति हुँदैन। हजुर, अर्को कुरा छ नि डाक्टर साहब, यो सिन्धुपाल्चोकमा मात्रै बढी प्राकृतिक जुन प्रकोपहरू किन बढ्ने गरेको छ, किन यस्तो भइरहेको छ? होइन, त्यो चाहिँ यस्तो अघि मैले भने विपद आउनलाई, बाढी पहिरोको विपद आउनका लागि चाहिने चिज भनेको एउटा पानी हो, अर्को भौगर्भिक बनावट हो र अर्को चाहिँ मान्छेका क्रियाकलापहरू हुन्। यी तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण छन्। अब भौगर्भिक बनावट आफै बदलिँदैन, यो प्राग ऐतिहासिक कालदेखि जे छ त्यो छँदैछ। त्यो सिन्धुपाल्चोकमा मात्रै होइन, जहाँसुकै पनि जे थियो त्यही नै छ, त्यो बदलिएको छैन। के बदल्यो त भन्दा पानी पर्ने मात्रा चाहिँ बदल्यो। पोहोरको साल सिन्धुपाल्चोकमा धेरै नै पानी पर्यो पहिलाको दाँजोमा। अब यो साल पनि भर्खर पर्न सुरुवात भएको छ। अब बढी पर्छ थोर पर्छ त्यो त हेर्न पछि हेरौँला। अनि अर्को कुरो चाहिँ सम्भवतः सिन्धुपाल्चोकमा पनि अघि मैले भने चाहिँ एक्सकाभेटर प्रयोग गरेर टन्नैसँग बाटो खन्ने काम भएको हुनुपर्छ। यो परिवर्तन भनेको पानी अचानक धेर पानी पर्नु र मान्छेले प्राविधिकको सल्लाह नदिकन बाटो खन्नु। अनि हुनसक्छ, मलाई सबै कुरो त ज्ञान छैन, तर सिन्धुपाल्चोकका कयौं नदीहरूमा यो ढुङ्गा गिटी बालुवा उत्खनन पनि भइराखेको हुनुपर्छ। नदीबाट ढुङ्गा गिटी बालुवा उत्खनन हुँदाखेरि पनि त्यसले बाढीलाई सहयोग पुर्याउँछ, बाढी आउँछ। त्यसैले अरू कारणले चाहिँ त्यस्तो भएको केही पनि होइन। भौगोलिक कारणले नेपालका सबै ठाउँ उत्तिकै जोखिममा छन्। यो जिल्ला बढी जोखिम, यो जिल्ला कम जोखिम भन्ने कुरो होइन। तर पानी कहाँ धेर पर्दैछ भन्ने कुरो चाहिँ अहिले नै भन्न सकिँदैन कुन ठाउँमा धेर पानी पर्ला भनेर। पानी जहाँ धेर पर्यो त्यहाँ पहिरो र बाढीको जोखिम हुन्छ। पोहोर धेर पानी परेको हुनाले सिन्धुपाल्चोकमा त्यो भयो। अनि अर्को चाहिँ सिन्धुपाल्चोकमा यो हाम्रो सप्तकोशीमा बगेर जाने महत्त्वपूर्ण नदीहरू छन्। जस्तो इन्द्रावती, त्यो सप्तकोशीको एउटा शाखा नै हो। यता तिब्बततिर बगेर आउने अर्को के भोटेकोशी भन्छन् क्यार, त्यो भोटेकोशी। अब यी नदीहरू माथि हिमालबाट आउने हुनाले
ती नदीहरू कहिलेकाहीँ बाटामा थुनिएर बाढी आएका घटनाहरू छन्। यो यस कारणले पनि बाढी चाहिँ अरू जिल्लाको दाँजोमा त्यो जिल्लामा अलिकति बढी बाढी आएको कारण चाहिँ सप्तकोशी नदीका सहायक नदीहरू त्यहाँ बगिराखेका हुनाले र त्यसमध्ये भोटेकोशी त उता तिब्बततिरबाट आउँछ, त्यसैले तिब्बततिर बाढी आयो भने पनि त्यो नेपालमा आइपुग्छ, त्यो कारणले पनि बढी भएको हुनुपर्छ। अहिले त डाक्टर साहब अब मधेसमा अब पहाडमा त पहिरो भयो, बाढी भयो, र त मधेसमा पनि डुबानको समस्याहरू पनि भइरहेका छन्। मधेसमा डुबानको समस्या पनि देखिरहेको छ। त्यसको समाधान चाहिँ के गरी हुन सक्छ र के गर्नु पर्ला, त्यसमा पनि केही उपाय बताइदिनुहोस्। हैन, डुबानको कुरो फेरि कहाँ आयो भने डुबान कुन बेला हुन्छ भने पानी नदी सजिलै आफ्नो बगरमा बगेर गयो भने डुबान हुँदैन। हजुर, हामीले नदीलाई बग्न दिएनौँ, त्यसको बगरमा खेतीपाती गर्यौँ र त्यसको पानी बग्ने बगरलाई साँघुरो बनाइदियौँ भनेदेखि अब पानी त जसरी पनि बगेर जानु पर्यो, आफ्नो ठाउँ नभएपछि हाम्रो खेतबारीतिर पस्छ। अनि त्यसै गरी अघि मैले भने यो ढुङ्गा गिटी निकाल्ने क्रममा मन खुसीसँग हामीले ढुङ्गा गिटी निकालिदियौँ भनेदेखि नदीले आफ्नो बहाव बदल्छ। पोहोर एकातिर बग्दै थियो भने अहिले अर्कातिर जान्छ, अनि त्यो अर्कातिर बग्ने क्रममा हाम्रो खेतबारीभित्र पसिदिन्छ। त्यसैले तराईमा हुने डुबान चाहिँ सिधा भाषामा बुझ्दा त्यो नदीले आफ्नो बगरमा बग्न नपाएको। किन बग्न नपाएको त भन्दा हामीले नै बग्न दिएनौँ, बगरमा खेती गरिदियौँ, बगरबाट मनपरीसँग ढुङ्गा उत्खनन गर्यौँ, त्यसकारणले त्यो डुबानमा परेको हो। कहिलेकाहीँ चाहिँ तराईमा पनि धेरै नै पानी पर्यो भनेदेखि डुबान हुन्छ, त्यो स्वाभाविक मान्न पर्यो। अब पानी नै धेर पर्यो भने त डुबान हुने नै भयो नि, सम्म जमिन छ। त्यसैले एउटा धेरै पानी पर्यो भने डुबान हुन्छ। दोस्रो, नदीको बग्ने बहाव क्षेत्रमा हामीले खेतीपाती गर्यौँ अथवा गाउँ सहर बसायौँ र त्यसको बग्ने ठाउँलाई साँघुरो बनाइदियौँ भने डुबान हुन्छ। तेस्रो, नदीबाट मन खुसीसँग ढुङ्गा गिटी बालुवा निकाल्यौँ भने त्यसले पनि डुबान हुन्छ। चौथो चाहिँ तराईमा हामीले बाटो बनायौँ भनेदेखि बाटो त जमिनभन्दा अग्लो बनाउनु पर्यो, अनि त्यो अग्लो बनाउने क्रममा के हुने भयो भने पानी बगेर जान पाएन, हामीले पानीलाई छेकिदियौँ। हो, त्यो पानी बग्नका लागि ठाउँ ठाउँमा राम्रोसँग हामीले कलबट राखेनौँ। बाटो बनाउँदाखेरि बाटो नै मात्र बनायौँ भने पनि त्यो ठाउँ डुबानमा पर्छ। यी चिजहरू हाम्रै कारणले हुन्, नितान्त हाम्रा कारणले भएको हुन्। हजुर हजुर। अब मेलम्ची लगायतको क्षेत्रको जुन विपदको स्थिति सिर्जना भएको छ, अब हामीले के पाठ सिक्नु पर्ला यो जुन विपदबाट बच्नको लागि? अब हामीले मेलम्ची जस्तो एउटा उदाहरणीय एउटा उदाहरण दिन सकियो। मेलम्ची जस्तो विपत्तिबाट चाहिँ अब हामीले के पाठ सिक्नु पर्ला? मेलम्चीबाट हामीले सिक्नुपर्ने पाठ भनेको नदी किनारमा कहाँनिर बस्ती बसाउन मिल्छ, कहाँनिर बस्ती बसाउनु पर्दैन भनेर हामीले पहिले नै थाहा पाउनु पर्ने रहेछ। त्यो थाहा पाएर मात्रै बस्ती बसायौँ भने सुरक्षित हुन्छ। त्यो हिसाब किताब नगरिकन बस्ती बसायौँ भने सुरक्षित हुँदैन भन्ने एउटा पाठ। अर्को पाठ, हाम्रा मेलम्ची नदीमा बनाएका कतिपय पुलहरूलाई बाढीले बगाएर लग्यो। त्यो किन त भन्दा त्यो पुल बनाउँदाखेरि अहिलेको जस्तो ढुङ्गा माटो अनि रुखका हाँगा रुख आफै बगाएर लिएर आउँछ भनेर कल्पना गरेको थिएन। अब चाहिँ कल्पना गर्नु पर्यो, यो नदीले अहिले जत्रो बाढी आयो त्यत्रै बाढी आउँदाखेरि हाम्रो पुल सुरक्षित हुन्छ भनेर मात्रै पुल बनाउनु पर्ने भयो। पहिलाको जस्तै पुल बनायो भने त्यो पुल फेरि भत्काउने भयो। त्यो दोस्रो पाठ सिक्नुपर्ने भयो। अनि तेस्रो पाठ चाहिँ के हो भने नदीको माथिल्लो तटीय क्षेत्रमा के छ, पहिरो जाने सम्भावना छ कि, त्यहाँ हिमतालहरू छन् कि, त्यहाँ हिम नदी छ कि, त्यहाँ पहिरो गएर नदी थुनिने सम्भावना छ कि छैन, नदी थुनियो भने त्यहाँबाट कत्रो बाढी आउला, त्यो बाढी आयो भने पानीको लेभल कहाँसम्म पुग्ला भनेर अहिले नै हिसाब किताब गर्नु पर्यो। र स्पष्ट रूपमा यो ठाउँ चाहिँ नदीको बहाव क्षेत्र, यो भन्दा बाहिर मात्रै मान्छे बस्न पाउने भनेर हामीले
सरसल्लाह गरेर नक्साङ्कन गरेर सर्वसाधारणलाई बुझ्ने गरी नीति निर्माताहरूले पनि स्वीकार्ने गरी यो काम गर्नुपर्छ, यही लेसन नै हामीले प्राप्त गरेको। यो चिज हामीले फेरि केही पनि वास्ता नगरिकन जहाँ जहाँ बाटो थियो त्यही बाटो बनायौँ, जत्रो पुल थियो त्यत्रै पुल बनायौँ, जहाँ घर थियो त्यही घर बनायौँ भनेदेखि हामीले फेरि पनि झन् ठुलो विपदलाई निम्ता दिन्छौँ। विपद व्यवस्थापनको लागि अब कसले के गर्नु पर्ला? तपाईँ एक भूगर्भशास्त्री भएको हिसाबले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब अहिले मैले देखेको चाहिँ, अहिले मैले भन्ने पनि गरेको छु, अहिले सबभन्दा प्यारो सरकार भनेको स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकारले भनेको स्थानीय गाउँपालिका अथवा नगरपालिकाले आफ्नो क्षेत्रभित्र के कस्ता विपद आउन सक्छन् भनेर अहिले नै आंकलन गर्नु पर्यो। उदाहरणको लागि हाम्रो क्षेत्रभित्र कहाँ कहाँ बाढी आउने सम्भावना छ, कहाँ कहाँ पहिरो आउने सम्भावना छ, त्यो कुरो अहिले नै छुट्याउन सक्यौँ भनेदेखि त सम्भावित जोखिमको ठाउँ कहाँ हो भनेर हामीले छुट्याउन सक्यौँ। अनि त्यो जोखिमको क्षेत्रभित्र यदि गाउँ बस्तीहरू छन् भनेदेखि उहाँहरूलाई जनचेतना दिनु पर्यो। तपाईहरू अथवा हामीहरू बाढीको जोखिमको क्षेत्रमा बसेका छौँ, बर्खा लाग्ने बित्तिकै बाढी आउने हो कि भनेर हामी चनाखो हुनुपर्छ भनेर अघि मैले जे कुरा बताएको थिएँ त्यो सबै कुरा चाहिँ त्यो सर्वसाधारणलाई सिकाउनु पर्यो। पहिरोको जोखिममा बस्ने मान्छेलाई पनि त्यो कुरो सिकाउनु पर्यो। र अनि सबैभन्दा महत्त्वपूर्ण कुरो सधैँभरि एउटै कुरो जस्तो बाढी आउँछ मान्छेलाई राहत उद्धार भन्यो, फेरि अर्को साल पनि आउँछ, त्यसै गरेर मात्रै बस्ने हो भने त हामीले मुक्ति पाउँदैनौँ। त्यसैले त्यो जुन ठाउँमा पक्का बाढी आउँछ, जुन ठाउँमा पहिरो छ जसलाई नियन्त्रण गर्न सकिँदैन भनेदेखि त्यो ठाउँका बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्नु पर्यो, सुरक्षित ठाउँमा लगेर राम्रोसँग राख्नु पर्यो। त्यो जोखिमको क्षेत्रबाट बस्तीलाई चाहिँ नै स्थानान्तरण गर्नु पर्यो। यी सबै कामहरू गर्नलाई अहम भूमिका खेल्ने हाम्रो स्थानीय निकाय नै हो। त्यो स्थानीय निकायले नै सरकारसँग समन्वय गरेर यो सबै काम गर्नुपर्छ। त्यो स्थानीय निकायले चासो देखाएपछि सर्वसाधारणले पनि सुन्छन्, अनि सरकारमा सङ्घीय सरकार अथवा प्रदेश सरकारले पनि सुन्छ। अनि त्यही बेलामा यो विज्ञहरूले दिने सल्लाहको आवश्यकता पनि त्यो बेला महसुस हुन्छ र विज्ञले भनेको कुरा मान्नुपर्छ भनेर स्वीकार्ने पनि त्यो स्थानीय सरकार नै हो। किनभने विपद जहाँ आउँछ त्यो स्थानीय सरकारभित्रै आउँछ, त्यही भित्रको जमिनमा आउँछ नि त। त्यसैले उहाँहरूलाई सम्झाउनु पर्छ र यसको नेतृत्व उहाँहरूले नै लिनुपर्छ। बाढी र पहिरोको हकमा चाहिँ नितान्त स्थानीय सरकारको जिम्माको कुरो हो। कुनै कुनै बाढी चाहिँ जस्तो अन्तर्देशीय नदीमा आयो, त्यो नदी उता तिब्बतबाट सुरु हुन्छ, नेपाल हुँदै भारत पुग्छ भने ती चाहिँ ठुला ठुला बाढी आउँछन्। त्यस्तो केसमा सङ्घीय सरकारले हेर्ने हो। नभए सानातिना जस्तो कतिपय नदीहरू चाहिँ एउटा प्रदेशभित्र मात्रै बग्छन्। उदाहरणको लागि मेलम्ची नदीको उद्गम स्थल लाङटाङ हिमालमा छ, इन्द्रावती आएर मिसिन्छ भनेको मेलम्ची बजारदेखि त्यो लाङटाङ हिमालसम्मको भाग त प्रदेश नम्बर 3 हो नि त। त्यसैले त्यो मेलम्ची नदीलाई हेर्ने जिम्मा चाहिँ प्रदेश नम्बर 3 को, किनभने त्यो नदी प्रदेशभित्र मात्रै बग्छ। तर नदी चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेश हुँदै बग्छ भने उदाहरणको लागि इन्द्रावती त गएर कोशीमा मिसिँदै जान्छ। कोशीका सप्तकोशीका शाखा नदीहरू अथवा मुख्य जस्तो कोशी नदी, कर्णाली नदी, महाकाली नदी, नारायणी नदी, यी नदीहरू एउटा मात्रै प्रदेशमा बग्दैनन्, 2-3 प्रदेश बग्छन्। यस्ता केसमा चाहिँ सङ्घीय सरकारले हेर्नुपर्ने हुन्छ। पहिरो भनेको त जहिले पनि एउटा गाउँ अथवा बढीमा 2टा गाउँभित्र परेको कुरा हो, त्यो स्थानीय सरकारकै जिम्मा हो। त्यसैले नितान्त स्थानीय सरकारले नै यसमा जिम्मा लिनुपर्छ। र त्यो स्थानीय सरकारलाई अहिले अभाव भनेको के हो भने उसँग बजेट छैन, उसले माग्न सक्नुपर्छ। हामीलाई विपद व्यवस्थापनका लागि बजेट देऊ, विपद व्यवस्थापनको शीर्षकमा खर्च गर्न पाउने गरी हामीलाई बजेट दिनु पर्यो भनेर उनीहरूले सङ्घीय सरकार अथवा प्रदेश सरकारसँग माग्नुपर्छ र यी सरकारहरूले पनि दिनुपर्छ। र विपद व्यवस्थापनलाई चाहिने मानव संसाधन, इन्जिनियरहरू, भूगर्भशास्त्रीहरू, अरू यो जलवायु विज्ञानका
विज्ञहरू यी सबै मान्छेहरूलाई पनि स्थायी दरबन्दी खडा गरेर आफ्नै निकायमा म्युनिसिपालिटीभित्र उहाँहरूलाई राखेर काम लगाउनु पर्यो। त्यसो भयो भने मात्रै यो चिज चाहिँ समाधान हुँदै जान्छ। यति चिज गर्न सुरुवात गर्यौं भने केही वर्षभित्रमा हामीले धेरै नै विपद व्यवस्थापन गरिसकेका हुनेछौँ। विपद व्यवस्थापन सम्बन्धी नीतिको अवस्था के पाउनु भएको छ डाक्टर साहब? अहिलेको नीति अब के छ अवस्था, नीतिको अवस्था? हैन, अहिले ठिकै छ। अहिले अब यो संघीयतामा गएको छ। यहाँ केन्द्रमा गृह मन्त्रालयभित्र विपद राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण छ। यसका अफिसहरू प्रदेश सरकारमा पनि छन्। अब स्थानीय निकायमा पनि त्यसको कमिटी हुन्छ। त्यसैले नीति निर्माण गर्ने तहमा त सबै एकदम चुस्त दुरुस्त देखिन्छ, तर त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि चाहिने बजेट र मानव संसाधनको अभाव छ। यी दुईटा कुरा खड्किएका हुन्। यो चिज समाधान भयो भने धेरै हामी अगाडि बढ्छौँ।